अहिले विश्वलाई कोरोनाले सङ्कटमा ल्याइरहेको छ। नाङ्गो आँखाले सम्म देख्न नसकिने भाइरसले दुनियाँलाई सङ्कटमा पारिरहेको समयमा नेपालमा पनि धेरै ठुलो त्रास फैलाइरहेको छ। चाहे चिनले आफैले बनाएको भाइरस होस्, चाहे जनावरबाट सरेको होस्, जे भए पनि यो प्रकृतिलाई बिगार्ने मानिसहरूले नै जन्माएको भाइरस हो। अहिले हाम्रो देशमा पनि यो भाइरसबाट बस्नको लागि लकडाउन भइरहेको छ। चट्याङ परे जस्तो अचानक लकडाउन गर्नाले धेरै मानिसहरू वारीको वारी पारीको पारी भइरहेका छन्। सर्वसाधारण मानिसहरूको रोजीरोटी गुमेको छ भने सहरमा भएकाहरू गाउँ जान पाएका छैन र गाउँमा गएकाहरू पनि सहर पस्न पाएका छैनन्। आज कमाएर ल्याएर आजै खानुपर्ने मानिसहरूको लागि यो लकडाउनले जतिको पीडा जिन्दगीमा कसैले पनि दिएको छैन। धनीको लागि त पसलहरू खुलेको छ, महँगोमा भए पनि किनेर खान्छन्, तर ती गरिबहरू के खाएर बाँच्छन् होला भनेर कसैले ख्याल गरेको छैन। सरकारले गर्नुपर्ने हो, तर सरकार जम्मा 5 केजी चामल र 1/2 केजी दाल बाँडेर हाम्रो देशमा कोही गरिबहरू भोकले मरेको छैन भन्दै ठुला ठुला गफ बाँड्दै हिँडेको छ। सरकारले बाँडेको 5 केजी चामल सरकारको लागि ठुलो होला, तर गरिब ती 5 जनाको परिवारलाई 5 केजी चामलले कति दिन पुग्यो होला भनेर सरकारले सोच्नुपर्ने हो। तर सरकारलाई त्यतातिर सोच्ने फुर्सदै छैन। आफ्नो पार्टी फुटाउन पाउने र फुटाउन नपाउने भन्ने कुराहरूको अध्यादेश जारी गर्दै हिँड्छ सरकार। सरकारलाई गरिबप्रति केही चासो नै छैन। गरिब भोकै मरे पनि मरोस्, उनीहरूलाई आफ्नो पार्टीमा ठुलो हुन पाए पुग्छ। ठाउँ ठाउँमा रोकिएका मजदुरहरू खान नपाएर काठमाडौँदेखि रुकुम, दाङदेखि झापासम्म हिँडेर पुग्ने प्रयास गर्दै खाली खुट्टा पैदल हिँड्दैछन्। तर तिनीहरूको दुःख थाहा छैन सरकारलाई। भारतबाट आउँदा सिमानामा रोकिएका नेपालीहरू बिचैमा भोक भोकै भएको देखि केही गर्दैन सरकारले। रोक्ने र भाटा हान्ने काम मात्रै गर्छ। सरकारले चाहेमा हरेक नेपालीलाई आफ्नो गन्तव्यमा पुर्याउन सक्थ्यो, नसकेमा पनि राम्रोसँगले राहतको व्यवस्था गर्न सक्थ्यो। जम्मा 3 करोड जनसङ्ख्या भएको नेपालमा धेरै भए 5 लाख मान्छे समस्यामा परेका छन् होला। त्यतिलाई त सरकारले मजाले सहयोग गर्न सक्थ्यो, तर सरकारमा भएकाहरू सबै भ्रष्ट र चोरहरू मात्र भएकोले गर्दा यस्तो भएको छ। राहत कोषमा अरबौँ पैसा जम्मा भइसकेको छ, तर त्यो खर्च भएको छैन। नेपाल सरकारले त्यस्तो राम्रो खालको राहतको प्याकेज नै ल्याएको छैन। 100 करोड भन्दा बढी जनसङ्ख्या भएको भारतमा बरु नेपालमा भन्दा केही राम्रो राहत दिने काम भइरहेको छ, तर जम्मा 3 करोड जनसङ्ख्या भएको देश नेपालमा सरकारले कहाँ कतिजना समस्यामा परेको छ भनेर अहिलेसम्म डाटासम्म निकाल्न सकेको छैन। कोरोनाको जस्तो महामारीमा पनि औषधि र स्वास्थ्य सामग्री किन्दा अरबौँ घुस खान्छन् नेताहरू, तर गरिबको चुलो नबलेको महिना दिन भइसक्यो, सरकारलाई केही मतलब नै छैन। नेताहरू त बेवकुफ र भ्रष्ट भए भए अहिले गाउँ गाउँको मानिसहरू पनि बुद्धिहीन भएको देख्दा उदेक लागेर आउँछ। कोरोनाको डरले गर्दा सार्वजनिक बाटोहरू बाँसले भेटे, बाँसले बार्ने काठले भेटे, काठले बार्ने झोलुङ्गे पुलको टेक्ने फलाम नै झिकेर फाल्ने कामहरू अहिले भइरहेको छ गाउँ गाउँमा। यो सार्वजनिक बाटो बार्ने काम धेरै नराम्रो हो। इमर्जेन्सी पर्दासम्म हिँड्न नपाउने गरेर यसरी बाटो बारेर दुःखमा झन् दुःख थप्ने अरू कोही नभएर बाउले दाइले कमाएको पैसाले खाएर दिनभरि क्यारम बोर्ड खेल्ने र चोकमा बसेर केटी जिस्क्याउनेहरू नै हुन्, अरू कोही होइन। यस्ताहरूले पनि हो देश बिगारेको। काम गरेर दुःख बुझ्ने, परिवारको लागि केही गर्नुपर्छ भन्नेहरू सबै विदेशमा र कामको खोजीमा सहर पसेका छन्। गाउँघरमा धेरै जसो बस्नेहरू बुद्धि नभएकाहरू र मेयर उपमेयरहरूको झोलेहरू मात्र हुन् र सोझा बाबुआमा हुन्। अहिले यस्ता काम गर्नेहरू, क्यारम बोर्ड खेल्ने ग्रुप, गाउँभर कुकुर जस्तो कुदी हिँड्ने ग्रुप अधकल्च बुद्धि भएकाहरू हुन् र यही कुकुर जस्तो कुदी हिँड्नेहरूले नै हो सार्वजनिक बाटो बन्द गरेर तमासा देखाउने। ए बाबा, सार्वजनिक बाटो बन्द गरेर कोरोना रोग नलाग्ने होइन, कोरोना नलाग्नको लागि त कुकुर जस्तो लखर लखर हिँड्नु भएन, अरूसँग गफ हाँक्दै चौतारीमा जमघट गर्नु भएन। बाहिरबाट मान्छे आउँदैमा तिमीहरूको घरभित्र कोरोना आउने होइन, त्यसको लागि आफै सचेत हुने हो। अरूको घर आउन पाउने अधिकारलाई हनन गर्नु भएन यसरी बाटो बारेर। काठमाडौँकै छेउछाउतिरको स्थानीयले बाइकलाई हिँड्न दिँदैन, सरकारले रोकेको छ, किन हिँडिस भन्दै स्थानीयहरूले कराएको मैले पनि देखेको छु। तर तिनीहरू चाहिँ 10 जना 20 जना कोरोनाबाट यति बिरामी बढ्यो उति बढ्यो भन्दै गफ हाँक्दै चोकमा बसेको हुन्छ। यस्ताहरूले पनि हो देश बिगारेको। आफू चाहिँ नहुने गफ हाँक्दै फोकटमा जमघट गरेर गफ गर्दा केही नहुने, तर इमर्जेन्सी काम परेर बाइकमा हिँड्दा कराउनेहरू छन् हाम्रो देशमा।
ए बाबा कोरोनाले स्थानीय र पराई कोही चिन्दैन भन्ने कुरा त बुझ्नु पर्ने नि स्थानीय र लोकल हुँ भन्नेहरूले पनि। उता गाउँघरमा अहिले पालिकाको छोटे राजाहरूले आफ्नो आफ्नो ओडादेखि जिल्लाको सबै नाका बन्द गर्दै बसेको छ। त्यो राजाहरूलाई के थाहा मजदुर गरेर पैसा कमाउन गएको आफन्त घर फर्कन नपाउनुको पीडा। आफ्नो घरमा जो पनि आउन पाउनुपर्छ, बरु घर गाउँमा आउनेहरूलाई विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड पुरा गर्न लगाउनुपर्छ, त्यो मानेन भने कारवाही गर्नुपर्छ। यहाँ त बाहिरबाट आउने जतिले कोरोना बम नै लिएर गाउँघर आउन लागेको जत्तिकै बाटो बाटो बन्द गर्ने अबुझहरू देखेर पो धेरै दुःख लाग्छ। यता कृषि क्षेत्रमा पनि करोडौँ घाटा भएको सरकारले देखेको छैन। उत्पादन भएको अन्डा फाल्नु परेको छ, उत्पादन भइसकेको कुखुरा खाल्डोमा पुर्नु परेको छ, उत्पादन भएको दुध सरकारले बजारसम्म लान दिए पनि यी स्थानीय क्यारम बोर्ड खेल्ने बेरोजगारीले रोडमा बार हालेर बजारसम्म पुर्याउन दिएको छैन। यसरी नष्ट भइरहेको छ किसानको मेहनत। सरकार किसानको लागि यति गर्छु उति गर्छु भन्छ, तर आजसम्म कुनै किसानले पनि एक रुपैयाँ पाएको छैन कोरोना पीडित राहतको रूपमा। उता विदेशमा भिसा सकिएको नेपालीहरू उत्तिकै अलपत्र भएर बसिरहेका छन्। अर्काको देशमा न त साथीभाइलाई भेटेर सापट पैसा माग्न पाइन्छ, न त त्यहाँको सरकारले हेर्छ, कम्पनीले त झन् के को हेर्थ्यो भिसा सकिएको नेपालीलाई। यस्ता कुराहरूतिर सरकारले ध्यान नै दिएको छैन। विदेशबाट हुन्डीमा पैसा पठाएमा कारवाही गर्छौँ, बैङ्कबाटै पठाउनु पर्छ भन्दै राजस्व सङ्कलन गर्ने सरकारले रेमिटेन्स पठाउने युवाहरू विदेशमा अलपत्र भएको सरकारले कहिल्यै देखेन। सरकारले चाहेमा विदेशमा अलपत्र परेका सबै नेपालीहरूलाई नेपालमै ल्याएर क्वारेन्टाइनमा राख्न सक्थ्यो। यो बेला सम्पूर्ण स्कुलहरू खाली छ, त्यो खाली स्कुलमा विदेशमा अलपत्र परेका युवाहरूलाई ल्याएर राख्न सक्थ्यो, तर यो कुरामा सरकारले कहिल्यै ध्यान दिएको छैन। यस्तै बेलामा हो सरकारको क्षमता र दक्षता हेर्ने भनेको, तर सरकार यो कुरामा पुरै असफल देखियो। यसरी नै लकडाउन मात्र कोरोनाबाट बस्ने उपाय हो भनेर सरकारले लकडाउन मात्र गरिरहने हो भने हाम्रो देश 50 वर्ष सम्ममा पनि नौक्सिने गरी भासिनेछ। त्यसै त प्रत्येक नेपालीलाई प्रति व्यक्ति 40,000 भन्दा बढी छ अन्तर्राष्ट्रिय ऋण। अब यसरी नै अरू विकल्प नखोजेर लकडाउन मात्र गरिरहने हो भने देश नराम्रोसँग डुब्नेछ। सरकारले अब लकडाउन खुकुलो बनाउनु पर्छ, जस्तो तत्काल सार्वजनिक गाडीहरू चल्न नदिने, निजी सवारी साधन मात्र चलाउन दिने, सभा सम्मेलन गर्न नदिने, मानिसहरू 3 जनादेखि 5 जना भन्दा बढी कहीँ पनि जम्मा हुन नदिने, स्कुल कलेज तत्काल नखोल्ने, फिल्म हल ठुला ठुला होटल डान्स बार दोहोरी साँझ खोल्न नदिने, उत्पादन गर्नै पर्ने सामानहरू उद्योग धन्दाहरू सामाजिक दूरी कायम गरेर खोल्न दिने, मास्क अनिवार्य लगाउने, सेनिटाइजर सबैले प्रयोग गर्ने। यसरी बिस्तारै बिस्तारै लकडाउन खोलेमा धेरै राम्रो हुनेछ र जनतालाई केही न केही रूपमा राहत पक्कै पनि हुनेछ भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।